मिलनजी, तपाईँ आज यता किन आउनुभएको? म अहिले प्रधानमन्त्री कार्यालयमा छु, यता सिंहदरबारमा छु। केही दिन अगाडि एउटा अचम्मको समाचार सुन्न पाइयो, हुँदाहुँदा प्रधान न्यायाधीश र प्रधानमन्त्रीको कार्यालय निवास रहेको जग्गा चाहिँ केही व्यक्तिहरूले आफ्नो नाममा बनाएछन्, लालपुर चाहिँ बनाएछन् भनेर। तपाईँ हामीले खोला बेचेको, खोला किनेको, होइन तपाईँले गुडीको जग्गा किनेको, चौर किनेको, सार्वजनिक जग्गा किनेको सुनेको थियो। हुँदाहुँदा प्रधान न्यायाधीश, न्याय दिने प्रधान न्यायाधीशको निवास र प्रधानमन्त्री कार्यपालिका प्रमुखको निवासको जग्गा किनबेच भएको खबर सुन्यौँ। त्यसको सत्य तथ्य के रहेछ भनेर जानकारी लिनको लागि हामी सिंहदरबारको यो प्रधानमन्त्री कार्यालयमा आयौँ र हामीले उहाँहरूसँग सूचनाको हक प्रयोग गरेर सूचनामा आएका छौँ। त्यो कसको नाममा छ, त्यो कहिले किनबेच भएको हो, कतिमा किनबेच भएको हो, हामी ती सबै कुरा यता सूचना लिएर आम सर्वसाधारणलाई दिन्छौँ। र यो देशलाई माफियाबाट जोगाउने जुन यो विवेकशील नेपालीको महाअभियान छ, त्यसमा चाहिँ अझै तपाईँभन्दा के तपाईँहरू सबैलाई धेरैभन्दा धेरै आम सदस्यलाई हामीले साथ दिन अनुरोध गर्दछौँ। हामीले यो देशको सबैभन्दा ठुलो भिलेन माफियाबाट यो देशलाई बचाउनु छ। हस्, धेरै धेरै धन्यवाद।